सायद समयले ठगेर होला लाचार हुन विवश छु। देशमा महामारीको संकट छ, बेरोजगार भएको छु। हुन त न कसैको बिजनेस छ न कसैको व्यापार, सबैको समस्या उस्तै हो। यो घडीमा पनि मैले आफ्नो जन्मदिन आमाको लागि के पनि गर्न सकिनँ। समस्या र आर्थिक अभावको कारणले श्रीमतीको दबाबले अडरमा बस्दा जन्मदिने आमालाई धेरै चित्त दुखाएको छु। मैले घृणा लाग्छ आफै देखे आमालाई, कस्तो कस्तो छोरा भएर जन्मेछु। ए खेम, के छ हालखबर? के हुनु? ठिकै छ। अनि के छ, परिवार सब ठिकठाक? ठिक छ भन्नु पऱ्यो, तपाईँको नि? ठिकै छ भन्नु पऱ्यो। किन सन्चै नै क्या हो, अनुहार मैले देख्छु, एनी प्रब्लम? नो प्रब्लम, ठिकै छ। एकछिन है, म पाउँदा चाहिँ मगाउँछु। अश्वी, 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 किन के भयो? खेम आएको छ कि? किन यसरी चिताएको, घाँटी सुक्ला नि फेरि? नमस्ते। नमस्ते। कान्छालाई चिया भनिदेऊ न। कान्छा हुनु परेन, कान्छा त झोला बोकेर गाउँ गइसक्यो। कान्छा गरे भने कसले पठायो कान्छालाई? किन मैले पठाएँ कान्छालाई, रिजन चाहियो तिमीलाई? तिमी जोइ टिङ्रे भयो, केही काम नभएको बेकामे भयो, अनि तिम्री आमाले त्यो घरमा काम गर्ने केटालाई आफ्नै छोरा जस्तो बनाएर पालेपछि यो चुल्लुम्म ऋणमा डुबेको घर पनि त्यसकै नाममा पास गर्दै लि, तिम्रो बिल्ली बाट होला भनेर मैले पठाइदिएँ। अब केही प्रश्न सोध्नु छ? ठिकै छ, जाउ न त, दुईवटा चिया बनाइदिउँ। अरे वाह, कान्छालाई यो घरबाट निकालेपछि त्यो कान्छाको ठाउँमा मलाई नोकरी बनाउँछु भन्ने ठानेका छौ तिमीले? अब त्यो कान्छाको खाली ठाउँ तिमीले भन्नुपर्छ तिमीले, अनि यो घरको सारा काम तिमीले गर्नुपर्छ। तिम्रो कोटदेखि मेरो केसम्म, साथीको अडी किन बेइज्जत गर्नु बुझ्यो होला? ठिक छ, तिम्रो साथीलाई एक कप चिया बनाएर खुवाउन सक्छौ, तर तिम्री आमालाई भने नट अलाउड। थाहा छ होला नि यो घरको सारा खर्च मेरै माइतीबाट चल्या छ। अश्वी, बेइज्जत गर्ने पनि हत हुन्छ नि घरमा? पाहुना होइन, साथी हुनुहुन्छ, तिम्रो औकात उहाँलाई सबै थाहा होला। के गर्नु के, पुरुष त हो, तर पनि मैले आफ्नो पुरुषार्थ प्रस्तुत गरेको छुइनँ। मलाई पनि थाहा छ मुख पोखी लाग्ने श्रीमतलाई झाप्रा हान्नुपर्छ भनेर, तर के गर्नु खेम, म यति बेला बाध्यतामा छु। होइन, यो कुनै नौलो कुरा होइन, आजभोलि तपाईँ मात्र होइन हरेक घरको कहानी यस्तै छ। र अर्को कुरा, श्रीमतलाई झापड हान्नु मात्र पनि कुनै पुरुषार्थ होइन, तर लिमिट क्रस गर्दा लगाम खस्न सकिएन भने भोलि अर्को असर पर्न सक्छ। खैर छाड्दैन, भेट भयो खुसी लाग्यो, अहिले म लाग्छु। अरे म चिया बनाएर खुवाउँछु नि खेम, धेरै पछि भेट भएको छ, बल्ल दुई शब्द बोल्नु पाइयो, धेरै कुराहरू बाँकी छन्, जाउँ न तल गरेर कुरा गरौँ। यो त अति आवश्यक सेवा हो, पार्टीले बन्द पुरै भएको म खबर हुन्छु। मेरो सारो तिमी नै हो, तिम्रै शरण परेको छु, जे गर्छौ तिमीले नै गरिदेऊ। मेरो बुढा पनि कति भाग्यमान, गाउँमा खेतीपाती पनि मैले नै हेर्थेँ, घर परिवार बच्चा बच्ची म आफै सम्हाल्थेँ, एक ढिका नुन र एक थोपा तेल कहिले किन्न पर्यो होइन, सबै मेरो टाउकोमा गिर खेल्न पाएपछि यो बुढोलाई के चाहियो, सबै हाइसन्छ, कस्तो मजा आयो बुढोलाई। ल्याउने मान्छे जातै त्यस्तो, थाहा छ नि तँलाई, घरको थाङ्ने काम गर्ने, खेतबारीमा गोरु जोतेस जोतिने, स्वास्नीको पेटगोट भएर बस्ने त
अहिलेको ठेटनाहरूले मात्रै हुन्छ। नाप्यो बुढा नाप्यो, म जस्तो सोधी पाएको छौ र मख परेको छौ। अलि टेढी भएको भयो अनि थाहा पाउँथ्यौ। कसको फोन आएको? टेढीको, तैँले टेढी भनेको होइन। हेलो, अँ म घरमै छु। मेरो सामुनि को हुनु? तिम्रो चाहिँ नि दिदी हो, मेरो जेठी। अरे भगवान्, यही गोबर गणेश भएर त तिम्रो पछि लाग्नु पऱ्यो पनि। ए तिमीलाई त म औँलामा नचाइ पाल्छु नि। अब मेरो जागिरको पेन्सन पाक्ने बेला भयो। त्यसपछि त तिमी र म यो बुढेसकालको जवानी तलाउँदै बसी बसी खाने हो कान्छी। मर नसक्ने छेराउटी, यो घरको किस्ता चाहिँ कसले तिर्छ? तिम्रो बाउले तिर्छ? यो घर तेरै नाममा छ, किस्ता तिरेन तिर, बेचेर खाएन खा, जेसी गर। तर म कान्छी ल्याउने हो, यो बुढेसकालमा आनन्दले बिताउने हो, रिल्याक्स पाराले। हेर हेर बुद्धि, बुढेसकालमा चाहिने भनेकै बुढाबुढी। त्यही बुढेसकालमा सहारा पाइहाल्यो भनेर बिहे गर्नुपर्ने, नत्र बुढी कन्या भएर माइतै बसे भइहाल्यो नि। होइन भने यस्तो बुढेसकालमा के मोती लगायो हो? छोरो लाठे भइसक्यो, छोराले बुहारी लिउने बेलामा हेर मोती। यस्तो कुरा छोराले सुन्यो भने के भन्छ होला? तिमीले छोडेर गयो भने छोराले कस्तो बुहारी ल्याउला, त्यसले हेप्दिन मलाई। बुढेसकालमा सुख भोग गर्ने बेलामा बुढोले अर्कै टिपेर हिँडेपछि अनि बुहारीले मलाई हेप्दिन? आफ्नो छोराले त आमा जस्तो गर्न सकेन। कमसेकम घरमा काम गर्ने कान्छाले त आमा जस्तै गर्थ्यो, त्यसलाई पनि घरबाट बुहारीले निकालिदियो भगवान्। उनीहरूले मैले जस्तो दुःख कष्ट भोग्न नपरोस्, भगवान्ले सधैँ भलो गरून् उनीहरूलाई। नरुनुहोस् आमा, मलाई पनि तपाईँको छोरा सम्झनुहोस्। हजुरको आँसु बोक्दा मलाई पनि रमाइलो लाग्छ। त्यसैले चिन्ता नलिनुहोस् आमा, हिँड्नुहोस् मका, म पाल्छु हजुरलाई। जय होस् बाबुको, बाबुलाई भगवान्ले रक्षा गरौँ। तर म कहीँ जान्न बाबु, जति दुःख परे पनि म यही घरमा बस्छु। म बिरानु भए पनि मेरो आफन्त छन् यो घरमा। हो नि, आखिरमा हामीले चार केही पनि हुँदैन, यो सबै ईश्वरको हातमा छ। जन्मपछिको मृत्यु अनि मृत्युपछिको सम्पूर्ण भलाइ, सुख दुःख, घडी पला, दिन रात, ग्रह नक्षत्र सबै ईश्वरको हातमा हुन्छ। भनेपछि अब त्यो दिदी जीवनभर रोइराख्नु पर्ने हो त गुरुबा? त्यस्तो होइन, एक दिन उहाँको पनि दिन आउँछ, प्रतीक्षा गर्नुपर्छ। कसैलाई नपरोस् भगवान्, यस्तो दुःख चाहिँ कसैलाई नपरोस् भाइ। त्यही भएर हाम्रो संस्थाको दिदी बहिनीहरूले चाहिँ रात भन्दैन, दिन भन्दैन कि भाइ, घाम भन्दिनँ, पानी भन्दैन, कुनै पनि अड्डादलस सङ्घ संस्था प्रहरी थानामा जानुहोस्, त्यहाँ गएर सोध्नुहोस् भाइ, बुद्ध शान्ति नेपालको देशमा हेलामा को भनेर, बुद्ध शान्ति नेपालले के गर्छ भनेर सबैलाई थाहा छ। दिन दुःखी गरिब असहाय सबैलाई हेरेको छ हाम्रो संस्थाले। पैसा नहुनेलाई पनि हाम्रो संस्थाले पैसा हालेर हामीले नै केस लड्दैछ कि भाइ। त्यसैले त म यहाँ आइपुगेँ दिदी, आफ्नै साथीको आमा त्यति साह्रो दुःख पीडा त कसैले पनि नपरोस्। बुहारीले साह्रै शोषण गरिरहेछ। हुन्छ भाइ, निवेदन र ठेगाना छोडेर जानुहोस्, हाम्रो टोली त्यहाँ पुग्नेछ। अब त दसैँ आउनु लागिसक्यो, तिम्री आमालाई मिठो मिठो खानिदिन्छ भने
राम राम लाउनु दिन्छ भने आफै काम अन्जान त्या मेरो तर्फबाट भने फुट्या कौडी पनि मिल्दैन बुझ्यौ पर्दैन पर्दैन अब त लकडाउन पनि खुल्दैछ केही न केही काम त पाइन्छ होला अनपढ त म पनि होइन नि पढेको छु केही न केही उपाय त लाग्ला नि जेसुकै उपाय लाउ मैले अहिले नै भन्दै छु पछि मेरो शरणमा चाहिँ पर्ने होइन नि फेरि पढाइको भाग नलाऊ तिम्रा सर्टिफिकेटले केही गर्दैन यहाँ कत्रा कत्रा पढाए मान्छे त यहाँ भारी बोकेर हिँड्नु परेको छ देश अनुसारको भेष बनाउनु सिक पढाइले केही गर्दैन यहाँ बरु गए हुन्छ खोलाको पालुवा चाल्नलाई पालुवा चाल्नु चाल्छु खिटी कुटी नि बुझ्छु तर मेरी आमालाई मै पाल्छु कसैको माइतीको सम्पत्तिले मेरो आमालाई पाल्नु परेको छैन म गई कहाँ भन्नु रबर जति तन्किए पनि गुलेली त आखिर सिकारीकै हातमा हुन्छन् आखिर सिकारीकै इच्छा अनुसार त रबर तन्किने हो नि होइन र जसले जति फुर्ती गरे पनि यो घरको मालिक नि त म नै हुन् ए हजुर नै हो यो घरको मालिक नि हो यो घरको मालिक नि मै हो तपाईँहरूको म देशमाया लामा हामी बुद्ध शान्ति नेपालबाट अनि के कामले आउनुभयो कि बाटो बिराएर यतातिर आउनुभयो ठुलो कुरा नगर्नु नानी तपाईँको सासु खै ए मेरो घरमा आएर मलाई नै धम्की तपाईँहरूलाई के मतलब हँ मेरो सासु जहाँसुकै होस् म यहाँ छु किन खन्नु भएको होला नमस्कार म देशमाया लामा हामी बुद्ध शान्ति नेपालबाट तपाईँको सहयोगको लागि आएको तपाईँलाई यो घरमा छोरा बुवाले हेला गरेको छन् हो अरे वा तपाईँ न्याय दिन आउनुभएको हेर्नुहोस् दिदी मैले तपाईँलाई सम्मानपूर्वक भन्दैछु यो मेरो पारिवारिक मामला हो तपाईँ टाङ अडाउने काम नगर्नुहोस् यस्ता सङ्घ संस्था त कति आए कति गए म पनि चान्चु नि बाउकी छोरी होइन करोडपति बाउकी छोरी हुँ विचार गर्नुहोस् हेर नानी तिमी करोडपति बाउको छोरी भयो नि सरोडपति बाउको छोरी भयो नि यो सासुलाई दमन गर्ने अधिकार कसै दियो तिमीलाई हामीलाई नि चन्चुने नसोच नानी तिमी जस्तो धेरैलाई तह लाग्छ क्या चाहनु अहिले भर्खर महिला प्रहरी बोलाएर लैजानु नपरोस् ए मलाई धम्की दिएको पक्नुहोस् मेरो बाबालाई फोन गर्छु ल भन्नुहोस् दिदी कुरा के हो हामी तपाईँलाई न्याय दिलाउँछौँ हजुरहरूले गलत सोध्नुभयो कुन चाहिँ शत्रुले कुरा लाए बुहारीको रिस मात्रै यस्तो हो मनमा कुनै कपट छैन असाध्यै माया गर्छे के हान्छे के लाउँछे सबै उसैले हेर्छे घरको काम सबै उसैले गर्छे औषधि उपचार पनि उसैले गर्छे छोरो त बाह्र आकाट घरमा बस्दैन बुहारी नभएको भए उहिलै मरिसक्थेँ फेरि नढाँट्नुहोस् है दिदी हामी तपाईँको उद्धारको लागि आएको मैले ढाँटेको होइन हजुर किन ढाँट्नु र लिनुहोस् मेरो कार्ड केही पऱ्यो भने कल गर्नु होला हस् हुन्छ नमस्ते नमस्ते अँ बाबा निकै ठुलो कुरा गर्थे खै कुन्नी के जाति सस्ता भन्थे खोइ के थाहा ए बुढीले बोलाएकी होली नि म किन डराउनु बाबा पर्याए कानुनसँग त डराउँदिन जा अब सस्ताको अध्यक्ष हजुरको छोरी त्यति कार पनि छैन बाबा चिन्ता गर्नु पर्दैन हस् बाबा केही पऱ्यो भने म हजुरलाई फोन गरिहाल्छु नि हस् बाबा बाए के हो कुरा यहाँसम्म पुग्यो अब मलाई तलाउन तिमीले घरमा मान्छेसम्म बोलाउनु थाल्यो होइन होइन के सोचेको डरले थर थर काम्छु भन्थ तिमीले राम्रोसँग सोच बुढिया राम्रोसँग अहिले त किचनमा सुत्न दिएको छु भोलि त त्यहाँबाट पनि खेल्न नपरोस् तिमीलाई अनि घरमा घाटको पार्टीको बासोला बेलैमा भन्दै छु मैले राम्रोसँग सोच कुरो बुझ्यो होला नि कि तिमी आमालाई राम्रोसँग सम्झाऊ कि पशुपतिको सतलमा लड छोडेर आऊ यस्तो पाराले सहन सक्दिनँ म आमालाई केही थाहा छैन न आमाले कसैले चिनेकी छिन् न आमाले कसैले जानेकी छिन् त्यो आइमीहरूलाई आमाले बोलाओ र उसो भए ती आइमाईहरूलाई कसले बोलायो त तिमीले बोलायो हजुर हरेक कुरा मेरो टाउकोमा ल्याएर किन जाग्छौ तिमी कसको टाउकोमा झुस्नु त यो घरमा मेरो शत्रु भनेकै तिमीहरूको आमा छोरा त हो नि कसलाई भन्न जानु त खाने बेलामा जहिले पनि खिचिन्छ नखा भनेको मलाई खाए खाऊ न खाएन खाऊ तिमीले नखाएर मेरो पेट भोकै हुन्छ र श्रीमान श्रीमत भनेको त एउटा रत्न दुइटा पाङ्रा भन्थे एउटै मुटुको थर्कन भन्थे हाम्रो हजुरबाको पालामा हजुरबाले खाना खाएन भनेदेखि हजुरआमा रातभरि रुन्थ्यो पिर गन्थ्यो चिन्ता गर्थ्यो तर आजकलको श्रीमती ढिला जन्मियो कलियुगको बेलामा सत्ययुगको कुरा हुँदैन बरु सुन तिम्री आमाले आज मलाई साह्रै रिस उठाएको थियो यो टेबुलमा एक सिधा भात राख्ने होइन सोरसार पारेर सबै फालिदिनु फेरि टिपेर खाली
त्यो कुकरको पिनमा एक थोपा दाल राख्ने होइन, अनि राइस कुकरमा एक सिधा भात राख्ने होइन, पानी हालेर पखालेर खाली बरु स्वर सर्पा र कुकुरलाई दिनु। काम त सुन्यो होला नि। मैले खाटको घरभित्र खाना राखेको छु, खाएर सुत्छु।